नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा यहाँलाई हार्दिक स्वागत गर्दछौं। प्राविधिक साथी शंकर भण्डारी र म श्रेया नेपाल। आज मिति 2079 साल चैत 16 गते बिहिबार, चैत्र शुक्ल पक्ष नवमी तिथि, तदनुसार मार्च महिनाको 30 तारीक सन् 2023, नेपाल सम्मत 1143। सत्ता साझेदार 10 दलीय गठबन्धनको बैठकले मन्त्रालय बाँडफाँडको विषय टुंग्याएको छ। यसै प्रसंगलाई आज सबैजसो पत्र पत्रिकाले मुख्य खबरको रूपमा छापेका छन्। गोर्खापत्र दैनिकको यसै प्रसंगबाट कार्यक्रमको शुरूआत गर्दैछौं। सत्ता साझेदार दल बैठक, मन्त्रालय बाँडफाँडमा सहमति शीर्षकमा छापिएको खबर हो यो। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार 2 चरणमा बसेको बैठकमा मन्त्रालय बाँडफाँडको विषयमा सहमति भएको हो। सत्तारूढ़ दलीय सहमति जुटेसँगै बिहिबार मन्त्री परिषद विस्तार हुने भएको छ। बैठकपछि जनता समाजवादी पार्टीका नेता राजेन्द्र प्रसाद श्रेष्ठले आज मन्त्री परिषद विस्तार हुने बताउनुभयो। उहाँले भन्नुभयो, मन्त्री परिषद विस्तारका सन्दर्भमा सैद्धान्तिक सहमति भइसकेको छ। मापदण्ड के हुने, कसलाई कुन मन्त्रालय दिने भन्ने विषयमा एकसरो समझदारी भयो। आज साँझसम्ममा मन्त्री परिषद विस्तार हुने र शपथ ग्रहण गर्ने तयारी भइरहेको छ। सत्ता साझेदार दलको बैठकमा नेपाली कांग्रेसलाई 8 मन्त्रालय, नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रलाई 5 मन्त्रालय, नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादीलाई 2, जनता समाजवादी पार्टीलाई 2 र जनमत पार्टीलाई 1 मन्त्री र 1 राज्य मन्त्री दिने सहमति भएको छ। यसै गरी नागरिक उन्मुक्ति पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, आम जनता पार्टी र नेपाल समाजवादी पार्टीलाई 1-1 मन्त्रालय दिने सहमति भएको छ। सरकार समर्थित राष्ट्रिय जनमोर्चा भने मन्त्री परिषदमा सहभागी हुने छैन। नेता श्रेष्ठले भन्नुभयो, 10 दलबीच सबै कुरामा सहमति भइसकेको छ। त्यस अनुसार बिहिबार सबै दलले आफ्नो भागमा परेका मन्त्रालयमा मन्त्रीहरूको नाम प्रधानमन्त्रीलाई दिनुहुनेछ। प्रारम्भिक सहमति यही नै हो। अझै एक पटक शीर्ष नेताबीच बसेर बाँकी विषय टुंग्याउनुहुन्छ। उहाँका अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रालय बाँडफाँडको विषयमा गृह कार्य गरिरहनु भएको छ। सबैलाई सम्मान र सन्तुलन हुने गरी प्रधानमन्त्री प्रचण्डले मन्त्रालय बाँडफाँड गर्नुहुने उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, मन्त्रालय बाँडफाँडको विषयमा प्रधानमन्त्रीज्यूले गृह कार्य गरेर शपथ ग्रहण भन्दा अगाडि सबै पार्टीलाई जानकारी गराउनुहुनेछ। सन्तुलन मिलाएर मन्त्री परिषद विस्तार हुन्छ। नेता श्रेष्ठले सरकारको न्यूनतम साझा कार्यक्रमका सन्दर्भमा छलफल भएको बताउँदै सो चाँडै सार्वजनिक हुने जानकारी दिनुभयो। उहाँका अनुसार राजनीतिक दलका तर्फबाट सरकारको न्यूनतम साझा कार्यक्रममाथि लिखित र मौखिक रूपमा सुझाव आएको छ। सुझाव अध्ययनपछि साझा कार्यक्रम सार्वजनिक हुने उहाँको भनाइ छ। न्यूनतम साझा कार्यक्रम कार्यान्वयन हुने प्रश्न पार्दै उहाँले भन्नुभयो, 5 दलीय गठबन्धन भएका दलहरू बीचको सहमतिका आधार उही छन् जुन हामी बनाउँछौं। त्यसमा संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ़ गर्ने, संविधानको रक्षा, लोकतन्त्रको सबलीकरण र संघीयता कार्यान्वयनका प्रतिबद्धता उही छन्। त्यसैले न्यूनतम साझा कार्यक्रम कार्यान्वयन हुन्छ। 5 वर्ष पूरै संसद चलाउने, सन्तुलित परराष्ट्र नीति बनाउने तथा जलस्रोत र विकासका सन्दर्भमा सरकारले प्रष्ट नीति बनाउने उहाँले बताउनुभयो। साथै सुशासन र जनताले अनुभूत गर्ने गरी काम गर्ने पनि उहाँले प्रश्न पार्नुभयो। सत्ता साझेदार दल बैठक, मन्त्रालय बाँडफाँडमा सहमति शीर्षकमा गोर्खापत्र दैनिकले अग्रपृष्ठमा खबर छापेको छ। यसै प्रसंगलाई नयाँ पत्रिका दैनिकले कसले कति मन्त्रालय पाउने टुंगियो, कुन कुन पाउने आज छिनोफानो शीर्षकमा खबर बनाएको छ। मन्त्रालय बाँडफाँडमा राष्ट्रिय स्वतन्त्र पार्टीको भाग नदेखिए पनि सत्ता गठबन्धनभित्र उसका लागि 3 मन्त्रालय सुरक्षित राखिएको छ। गठबन्धन बैठकमा सहभागी एक नेताका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका लागि ठूला दलहरूबीच मन्त्रालय होल्ड गर्ने सहमति भएको छ। त्यो माओवादी र कांग्रेसको जिम्मामा छ। ती
नेताले भने राष्ट्रिय स्वतन्त्र पार्टीको भागमा 3वटा मन्त्रालय रहेको छ। नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको छ। नागरिक दैनिकले अग्रपृष्ठमा मन्त्रालय भागबण्डामा सहमति, आजै मन्त्री परिषद विस्तारको सम्भावना शीर्षकमा खबर बनाएको छ भने अन्नपूर्ण पोस्टले राजनीति प्रधानमन्त्री फेरि रहने राजनीति शीर्षकमा अग्रपृष्ठमा खबर छापेको छ। टीआरसीमा 28 र संवैधानिक परिषद सम्बन्धी विधेयकमा 5 संशोधन दर्ता। टीआरसीमा संसदका 11 दलले हाले संशोधन, एउटै दलका सांसदको फरक फरक मत। नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा छापेको खबरको शीर्षक हो यो। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयकमा 28 वटा संशोधन परेको छ। कांग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जसपा, एकीकृत समाजवादी, लोसपा, जनमत, जनमोर्चा र नेमकिपाका सांसदले छुट्टा छुट्टै संशोधन राखेका हुन्। 25 फागुनमा प्रतिनिधि सभामा दर्ता भएर 5 चैतमा पेश भएको विधेयकमा बुधबार साँझ 8 बजेसम्म संशोधन राख्ने समय थियो। 15 जना सांसदले अपराह्नसम्म संशोधन प्रस्ताव दर्ता गराएकोमा थप 13 सांसद संसद बैठक सकाएर अबेर साँझ मात्रै संशोधन दर्ता गराउन संसद सचिवालय पुग्नु भएको थियो। सचिवालयको विधिक शाखाका अनुसार कांग्रेसबाट मैना कार्की, नगीना यादव र गगन थापाले संशोधन प्रस्ताव दर्ता गराउनु भएको छ। एमालेबाट प्रमुख सचेतक पदम गिरी, सांसदहरू रघुजी पन्त, गोकुल बास्कुटा, भगवती चौधरीले छुट्टा छुट्टै संशोधन राख्नु भएको छ भने सचेतक महेश बर्तौला, सांसदहरू विद्या भट्टराई, दामोदर बैरागीले संयुक्त संशोधन राख्नु भएको छ। त्यस्तै माओवादीबाट हितबहादुर तामाङ, पूर्णबहादुर घरती र रूपा सोसी चौधरीले संशोधन राख्नु भएको छ। यो खबर नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा छापेको छ। स्थानीय विवाद निरूपणमा न्यायिक समितिले सम्पादन गरेका काम, प्राप्त गरेका सफलता, भोगेका समस्या तथा चुनौती सम्बन्धी अनुभव आदान प्रदान गर्ने उद्देश्यसहित न्यायिक समितिको पहिलो राष्ट्रिय सम्मेलन शुरू भएको छ। यो खबर गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बुधबार 2 दिवसीय यो सम्मेलनको शुभारम्भ गर्नुहुँदै मुलुकको संघीय प्रणाली एवं स्थानीय तहमा न्याय निरूपणका दृष्टिले निकै महत्वपूर्ण रहेको धारणा व्यक्त गर्नुभयो। संविधानको मर्म र भावना अनुरूप समाजवादको आधार तयार पार्न समेत न्यायिक समितिको महत्वपूर्ण भूमिका रहेको उहाँको भनाइ छ। राज्यको अग्रगामी पुनर्संरचना सहित अधिकारको व्यवस्थित बाँडफाँड तथा ठिक ढंगले प्रयोग गर्न सकेमा यहाँको संघीय प्रणाली विश्वकै निम्ति उदाहरणीय बन्न सक्ने उहाँले चर्चा गर्नुभयो। संविधानले परिकल्पना गरेको समाजवादको आधार तयार पार्ने मुख्य जिम्मेवारी समेत स्थानीय तहकै रहेको उहाँले चर्चा गर्नुभयो। राज्यप्रति नागरिकको अपनत्व बोधका निम्ति समेत स्थानीय तह र जनप्रतिनिधिहरूले गम्भीर भूमिका खेल्नुपर्ने बताउनुहुँदै उहाँले स्थानीय जनप्रतिनिधि, कर्मचारी र सुरक्षा अंगको सोच्ने तरिका कस्तो छ, सेवा प्रवाह कति चुस्त र जनउत्तरदायी छ भन्ने कुराले सरकारको छवि आम नागरिकमा स्थापित हुन्छ भन्नुभयो। न्यायिक समिति राष्ट्रिय सम्मेलन, विवाद समाधानमा गुणात्मक सफलता गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। कोरोना महामारीका कारण 3 वर्ष ठप्प भएका प्रमुख 2 नाका खोल्न चीन सहमत भएको छ। बुधबार लासामा नेपाल चीन सीमा व्यापार तथा सहयोग समन्वय संयन्त्रको पहिलो बैठकमा तत्काल रसुवागढ़ी, केरूङ र वैशाख तेस्रो साता तातोपानी झाङमु नाकामा आवत जावत नियमित गर्ने सहमति बनेको छ। सहमति अनुसार शनिबार 18 चैतदेखि रसुवागढ़ी, केरूङ र आगामी 18 वैशाखदेखि तातोपानी झाङमु नाकाबाट सामान तथा नागरिकको आवत जावत शुरू गर्ने सहमति भएको छ। बैठकमा नेपालका तर्फबाट उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधुकुमार मरासिनी र चीनका तर्फबाट तिब्बत स्वायत्त क्षेत्रको जनसरकारका कार्यकारी उपाध्यक्ष चेन योङछीले प्रतिनिधि मण्डलको नेतृत्व गर्नुभएको थियो। नेपाल चीन सीमा व्यापार तथा सहयोग समन्वय संयन्त्र बैठक शनिबारदेखि रसुवागढ़ी र 18 वैशाखदेखि तातोपानी नाका
खुल्ने नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको छ। मिटर ब्याज पीड़ितका समस्यालाई दीर्घकालीन रूपमा सम्बोधन गर्न सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकको शुरूआतमै विशेष समय लिएर सांसदहरूले पीड़ितको अधिकार स्थापित गर्न राज्यले सहयोग पुर्याउनु पर्ने धारणा राख्नु भएको हो। समस्या सम्बोधनका लागि कानूनी संरचनामा सुधारसँगै जनप्रतिनिधि सम्मिलित समिति बनाउन पनि सांसदहरूको माग छ। विशेष समय लिएर राष्ट्रिय स्वतन्त्र पार्टीका मनिष झाले राज्यले पीड़ितको पक्ष पर्ने भन्दै पीड़कको संरक्षणमा नलाग्न सांसदहरूलाई पनि आग्रह गर्नुभयो। पीड़ितको माग सम्बोधनका लागि राज्यका विभिन्न तहबीच समन्वय हुन नसकेको बताउँदै उहाँले पीड़कलाई कानूनको दायरामा ल्याई कार्यवाही गर्न माग गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका राजेन्द्र लिङदेनले पीड़ितको माग चाँडो भन्दा चाँडो सम्बोधनका लागि सरकारको ध्यानाकर्षण गराउनुभयो। पीड़ितको मागमा समर्थन जनाउन पुगेका दलका प्रमुख सचेतक ज्ञानबहादुर शाहीमाथि दुर्व्यवहार भएको भन्दै उहाँले आपत्ति समेत जनाउनुभयो। कोशी प्रदेशमा नागरिक स्तरबाट भइरहेको आन्दोलनको संवादद्वारा निकास निकाल्न उहाँले सरकारको ध्यानाकर्षण समेत गराउनुभयो। जनता समाजवादी पार्टीकी रञ्जु कुमारी झाले पीड़ितका समस्या सम्बोधनका लागि सरकारले कानून संशोधनको प्रस्ताव गरिसकेकाले छोटो बाटोबाट प्रक्रिया टुंगो लगाउन माग गर्नुभयो। मिटर ब्याज पीड़ित प्रति ध्यानाकर्षण गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। तपाईं यति बेला दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन र सन्देश। सुरेश, के छ खबर? कहाँ छौ? मेरो सब ठिक छ यार, अफिसमा छु। अनि घर तयार भयो तिम्रो? घर त तयार भयो यार। अब घरमा इन्टरनेट, टेलिभिजन लाइन अनि टेलिफोन नम्बर पनि लिनु थियो। अब तिमी नै छौ यहाँ नेपालमा पाइने सुविधाको बारेमा जानकार भएको। म त 15 वर्ष भयो यार देशबाट टाढा भएको। सजेस्ट गर न यार, कुन राम्रो होला? इन्टरनेट, टेलिभिजन लाइन र टेलिफोन सेवाका लागि हो भने आँखा चिम्लेर नेपाल टेलिकमको फाइबर टु द होम FTTH सेवा लिहाल। तिमीलाई चाहिएको सबै सुविधा नेपाल टेलिकममा पाउँछौ। ढुक्क भएर लिँदा हुन्छ। ल गजब भएछ। मलाई चाहिएको सबै सुविधा एउटै फाइबरबाट पाउने भएपछि थ्याङ्क यू यार। थ्याङ्क यू मलाई भन्दा नेपाल टेलिकमलाई भन, जनतालाई निरन्तर सेवा दिँदै आएको छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका बाँकी खबरहरू। गोर्खापत्र दैनिकले अग्रपृष्ठमा शान्ति प्रक्रियालाई छिट्टै टुंग्याउँदैछौं शीर्षकमा खबर छापेको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले शान्ति प्रक्रियाको बाँकी काम छिटो टुंगोमा पुर्याउन सरकार लागिरहेको बताउनु भएको छ। बुधबार रिपोर्टर्स क्लबको 25औं वार्षिक उत्सव कार्यक्रममा उहाँले संक्रमणकालीन न्याय सम्बन्धी विषय लामो समय थाँतिरहेकाले यसलाई छिटो निष्कर्षमा पुर्याउन संसदमा विधेयक गइसकेको उल्लेख गर्नुभयो। शान्ति प्रक्रियाको बाँकी काम छिटो टुंगोमा पुर्याउन सरकार लागिरहेको छ। मन्त्री शर्माले भन्नुभयो, पीड़ितलाई न्याय दिन संसदमा विधेयक पेश भइसकेको छ। गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। रेमिट्यान्स देशलाई भर परिवारलाई कहर शीर्षकमा कान्तिपुर दैनिकले मुख्य प्रसंग बनाएको छ। पछिल्लो 14 वर्षमा 50 लाख भन्दा धेरै नेपाली रोजगारीका लागि परदेशी र उनीहरू मार्फत मुलुकले 8,466 अर्ब रूपियाँ विप्रेषण भित्र्यायो। नेपालको गरीबी घटाउन, साक्षरता दर बढ़ाउन, परिवारको आधारभूत आवश्यकता पूर्ति गर्न र विकास पूर्वाधार निर्माण गर्नमा समेत वैदेशिक रोजगारीमा गएका मार्फत भित्रिएको रकमको मुख्य योगदान रहेको छ। नेपाल भित्रिने विप्रेषणको परिमाण कुल ग्रास्थ्य उत्पादनको करिब 1/3 छ, जुन देशको 2/3 जनसंख्या आश्रित कृषि क्षेत्रको योगदान बराबर हो। तर देशकै अर्थतन्त्र धानेको वैदेशिक रोजगारीको यो पाटो जति लोभलाग्दो देखिन्छ, अर्को पाटो उत्तिकै कहाली लाग्दो छ। परिवारमा विदेशबाट पैसा मात्र होइन, दुःख र वियोग पनि भित्रिरहेको छ। काठमाण्डुबाट 31 किलोमिटर पूर्वको काभ्रे पलाञ्चोक देवीटार गाउँकी हरिमाया तामाङ वैदेशिक रोजगारीको त्यही अँधेरो कथाकी एक पात्र
रहेकी छिन्। फागुन पहिलो साता सुक्खा खडेरीको समयमा पनि थुलीखेल नगरपालिका 1 स्थित देवी टारमा खेतबारीमा बन्दा केराउ, आलु, प्याज जस्ता तरकारी र गहुँ बालीले हरियाली छाएको थियो। घरका गोठभर गाई वस्तु बाँधेको देख्ने जो कोहीले सहजै अनुमान गर्न सक्थ्यो स्थानीय बासिन्दा यही कृषि कर्मबाट आत्मनिर्भर बनेका होलान्। पढ़ाईसँगै रोजगार वा व्यवसाय गर्न गाउँबाट बाहिर निस्किनु परे करिब 1 घण्टाको बस यात्रामा पुगिने संघीय राजधानी काठमाण्डु नै प्रमुख गन्तव्य होला। तर देवीटारको यथार्थ अर्कै छ। गाउँमा महिला, वृद्ध, वृद्धा र बालबालिका मात्रै छन्। युवा र पुरूष सबै जीविकाका लागि घर बाहिर छन्, त्यो पनि 7 समुद्र पारी। हरिमायाका श्रीमान मनबहादुर 8 वर्ष अघि पक्षघात भएका बुवालाई वर्षौं स्याहारेपछि विदेशिएका थिए। नेपाल प्रहरीबाट अवकाश पाएका बुवाको पेन्सनले मात्रै उपचार र घर व्यवहार धान्न धौधौ थियो। गाउँमा विदेशी नै लहर चलेको थियो। दौतरीले कमाउन थालिसकेका थिए। 1.5 लाख ऋण जुटाएर उनी बिरामी बुवालाई श्रीमती हरिमाया र आमा गंगामायाको जिम्मा लगाई 2071 भदौरमा मलेसिया उडे। 2 महिनापछि बुवा बिते। 8 महिनापछि 2072 सालको वैशाखमा गएको भूकम्पले घर पनि बाँकी राखेन। हीरामाया, उनकी सासू गंगामाया र 3 छोराछोरीको बास खुल्ला आकाशमुनि भयो। रेमिट्यान्स देशलाई भर, परिवारलाई कहर। परदेशमा पसिना बगाएर पठाएको पैसाले मुलुकको अर्थतन्त्र त धानिएको छ, वैदेशिक रोजगारीको अर्को पाटो भने कहाली लाग्दो छ। ऋण काटेर कमाउन हिँडेकाहरू उतै अस्ताउँदा तिनका परिवार थप पीड़ामा छन्। कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ। मोबाइल सम्प्रदाय कम्पनी स्मार्ट टेलिकमको लाइसेन्स विवादमा नयाँ ट्विस्ट आएको छ। लाइसेन्स नवीकरण गर्दा सरकारलाई झण्डै 30 अर्ब रूपियाँ शुल्क तिर्नुपर्ने देखिएपछि स्मार्ट टेलिकमले राज्यसँगको मिलेमतोमा कम्पनीलाई नै लिलामी प्रक्रियामा लैजान खोजेका छन्। कानूनी छिद्रलाई समातेर लिलामी प्रक्रियामा जाँदा कम्पनीलाई 20 अर्ब रूपियाँ फाइदा हुने देखिएपछि स्मार्ट टेलिकमका संचालकहरूले यो बाटो रोजेका हुन्। राजधानी दैनिकले अग्रपृष्ठमा छापेको छ। सरकारी कर्मचारीहरू सरकारी काममा भन्दा बाह्य काममा बढ़ी व्यस्त हुन पुग्दा सेवा प्रवाहको अवस्था कमजोर बन्दै गइरहेको देखिएको छ। सरकार आफैले कर्मचारीलाई अतिरिक्त काम गर्ने लाइसेन्स दिने प्रवृत्ति बढ़दा कर्मचारीहरूमा कामचोर संस्कृति मौलाउँदै गइरहेको सरोकारवालाको भनाइ छ। विशेष गरी कर्मचारीहरूले सरकारबाट स्वीकृत स्वरूप लाइसेन्स नै लिएर बाहिर पढ़ाउने, लेखा परीक्षण गर्ने तथा शेयर खरिद बिक्रीका कारोबार गर्ने गरेका छन्, जसका कारण कर्मचारीमा हाटा संस्कृति मौलाउँदो छ। निजामती क्षेत्रमा कर्मचारीहरूले नै हाटा भन्ने शब्दलाई चर्चित बनाएका छन्। हाटा भन्नाले कार्यालयमा हाजिर गर्ने र अन्यन्त्र टाप कस्ने प्रवृत्ति हो। कर्मचारीलाई अन्यन्त्र काम गर्ने लाइसेन्स किन? नेपाल समाचार पत्रले अग्रपृष्ठमा छापेको छ। विगतमा सीमावर्ती नेपाली बजारमा अत्यन्तै कम लेनदेन हुने गरेको भारतीय 500 दरको नोट केही महिना यता मध्य प्रदेशका सबै शहर, बजार र राजमार्गमा खुलेआम प्रयोग भइरहेको छ। पछिल्लो समय नेपालमा 100 भन्दा माथिल्ला दरका 500 र 2000 भारतीय मुद्राको प्रचलनमा प्रतिबन्ध लगाइएको छ। तर मध्य प्रदेशका माथिल्लो क्षेत्रमा रहेका ठूला शहर, बजार र राजमार्गमा यी नोटको प्रचलन व्यापक रूपमा भइरहेको छ। यसमा पनि 2000 दरको नोट भन्दा 500 को नोट बढ़ी प्रयोगमा आएको छ। प्रतिबन्धित भारतीय रूपैयाँ मधेसमा खुलेआम कारोबार दैनिकले अग्रपृष्ठमा छापेको छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरू। अन्नपूर्ण पोस्टले गठबन्धनको अकर्मण्यता शीर्षकमा सम्पादकीय बनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालका सामु सबैभन्दा ठूलो चुनौती भनेको देशको अर्थतन्त्रलाई त्राण दिनु हो। सँगसँगै छन् सुशासन र शान्ति सुरक्षा तथा शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउने चुनौती। यही विषयलाई समेटेर अन्नपूर्ण पोस्टले सम्पादकीय बनाएको हो।
त्यसैगरी कान्तिपुर दैनिकले बेहिसाब बाँडिने सुराकी खर्चको उपयोगितामा प्रश्न शीर्षकमा सम्पादकीय बनाएको छ। सरकारले गृहमन्त्री र गृह सचिवलाई उपलब्ध गराउँदै आएको सुराकी खर्चलाई लिएर लामो समयदेखि प्रश्नहरू उठ्दै आएको प्रसंगलाई कान्तिपुर दैनिकले सम्पादकीयमा समेटेको छ भने यता राजधानी दैनिकमा प्रदूषण गर्नेलाई कार्यवाही जरूरी शीर्षकमा सम्पादकीय छापिएको छ। त्यसै गरेर गोर्खापत्र दैनिकले मुनाल भूउपग्रहको सन्देश शीर्षकमा सम्पादकीय बनाएको छ। वर्तमान 21औं शताब्दीलाई विज्ञान र प्रविधिको युगका रूपमा चिनिन्छ। विज्ञान र प्रविधिको विकास तथा अनुसन्धान बिना कुनै पनि मुलुक अगाडि बढ़न नसक्ने अकाट्य तथ्य हो। विज्ञान प्रविधिको अध्ययन अनुसन्धानमा ठूलो लगानीको आवश्यकता पर्छ। हाम्रो जस्तो विकासशील मुलुकका निम्ति विज्ञान र प्रविधिको क्षेत्रमा ठूलो लगानी जुटाउनु कठिन विषय हो। गोर्खापत्र दैनिकले सम्पादकीय छापेको छ। नेपाल समाचार पत्रले वैदेशिक रोजगारलाई निशुल्क टेलिमेडिसिन सेवा शीर्षकमा सम्पादकीय बनाएको छ भने नागरिक दैनिकले मन्त्रालय मोह शीर्षकमा सम्पादकीय छापेको छ। विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरूपछि अब बाँकी प्रसंगहरू छोटकरीमा। फेरि बढ़्यो कोविड संक्रमण, नयाँ भेरिएन्ट हुन सक्ने आशंका शीर्षकमा नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा खबर बनाएको छ। झण्डै शून्यमा झरिसकेको कोविड संक्रमण नेपालमा फेरि बढ़ेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार बुधबार मात्रै थप 34 जनामा कोविड संक्रमण देखिएको छ। चैतको शुरूआतदेखि देखिन थालेको संक्रमण केही दिन यता दैनिक बढ़न थालेको मन्त्रालयले जनाएको छ। तर परीक्षण गराउनेको संख्या न्यून भएकाले समुदाय स्तरमा कोविड संक्रमण निकै बढ़ेको हुन सक्ने चिकित्सकले अनुमान गरेका छन्। चिकित्सकहरू कोविडको नयाँ भेरिएन्ट फैलिएको हुन सक्ने बताउँछन्। पछिल्ला दिनमा संक्रमित भेटिन थालेपछि जीन परीक्षणका लागि 24 वटा स्याम्पलमा क्लिनिकल परीक्षण भइरहेको मन्त्रालयले जनाएको छ। नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा छापेको छ। यता कान्तिपुर दैनिकले भित्री पृष्ठमा भारतीय तरकारीको गुणस्तर परीक्षणमा मन्त्रीको व्यवस्था शीर्षकमा खबर बनाएको छ। मन्त्री परिषदको विषयगत समिति संयोजक रहनुभएका उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठले समय नदिँदा तरकारी तथा फलफूलको गुणस्तर सम्बन्धी मापदण्ड समितिमै अड्किएको छ। 2079 फागुन 25 मा बसेको मन्त्री परिषद बैठकले तरकारी, फलफूल तथा खाद्य वस्तुमा जीवनाशक विषादीको अवशेषको अधिकतम सीमा निर्धारण प्रस्ताव विषयगत समितिमा पठाउने निर्णय गरेको थियो। तर उपप्रधानमन्त्रीले समय नदिँदा छलफल प्रक्रिया अघि बढ़न नसकेको हो। भारतीय तरकारीको गुणस्तर परीक्षणमा मन्त्रीको व्यवस्था कान्तिपुर दैनिकले भित्री पृष्ठमा छापेको छ। यिनै विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका विविध प्रसंगसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। प्रविधिमा सहयोग गर्नुहुने शंकर भण्डारीलाई धेरै धन्यवाद दिँदै म श्रेया नेपाल पनि बिदा हुन्छु। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।